हीरा चिन्न सक्ने त असल जहोरीले मात्रै हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईलाई नेपाली क्रिकेटको सक्कली जौहरी हुन् भन्दा फरक नपर्ला, किनकि नेपाली क्रिकेटको भविष्यसँग प्रत्यक्ष गाँसिएको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता अर्थात् ओडिआई स्ट्याटस गुम्ने सघारमा पुगिसकेको बेला एक्कासी उनको जादु चल्यो। कसले सोचेको थियो कि नेपालले अन्तिम बाह्र मध्येको एघार खेल जित्न सक्छ, तर त्यो सम्भव भयो। ओडिआई स्ट्याटस मात्र जोगिएन, नेपाल सिधै विश्वकपको ग्लोबल क्वालिफायरमा पुग्यो। मोन्टीले यही जादु गरेका हुन्, त्यो पनि राष्ट्रिय टोलीको प्रशिक्षक पद सम्हाल्ने बित्तिकै। नेपालका कुनै पनि क्रिकेट विज्ञले सम्भवतः यो उपलब्धिको कल्पना समेत गरेका थिएनन्। 15 मार्च 1968 भारतको मध्य प्रदेशको इन्दौरमा जन्मेका भारतका मोन्टी देसाई अहिले नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकका रूपमा कार्यरत छन्। मोन्टीसँग भारतीय राष्ट्रिय क्रिकेट टिममा रहेर खेलेको लामो अनुभव छ। यसअघि उनले वेस्ट इन्डिजको राष्ट्रिय टिमलाई प्रशिक्षण गराइसकेका थिए। मुख्य प्रशिक्षक मनोज प्रभाकरको राजीनामा आएपछि नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षकविहीन थियो। त्यसपछि जिम्मेवारीमा आएका हुन् मोन्टी देसाई। भारतीय पूर्व क्रिकेटर मोन्टी देसाई आवेदन मध्येबाट नेपाल आएर जिम्मेवारी पाएका हुन्। 12 वर्षदेखिको ब्याटिङ अनुभव भएका देसाई अफगानिस्तान, नेपाल, युएई, क्यानाडा, आइपिएल टोली गुजरात लायन्स, राजस्थान लायन्स र भारतीय घरेलु क्रिकेटमा आन्ध्र प्रदेशको टिमलाई समेत हेरिसकेका या हेरिसकेको अनुभव छ। उनले त्यस्तो के गरे कि निराश, हताश र टुक्रा टुक्रामा विभाजित राष्ट्रिय टोली एकाएक जाँगरिलो भयो अनि हार्नै नजान्ने उच्च मनोबल भरिएको टोलीको रूपमा बदलियो। यसमा मोन्टी रुल लागू भयो, अर्थात् सबैभन्दा पहिले उनले ह्याप्पी ड्रेसिङ रुमको सूत्र लागू गरे। विभाजित खेलाडीहरूलाई एकताबद्ध बनाए, एक अर्कामा विश्वास गर्न सिकाए अनि खेलाडीलाई आफ्नै प्रतिभा के हो त्यो प्रस्फुटन गर्न हौस्याए। छिमेकी राष्ट्रबाटै भएको हुनाले नेपालको हावापानी, संस्कृति र भाषा बुझेका मोन्टीले त्यसमा आफ्नो हँसिलोपन मिसाएर खेलाडीहरूलाई प्रभावित पारिदिए। यही नै हो मोन्टी म्याजिक र यो सफलतामा नेपाली क्रिकेट अहिलेसम्म झुमिरहेको छ। मोन्टीको जादु अहिले नेपाली क्रिकेटमा मजाले चलिरहेको छ। जहाँ असम्भवका बीच मोन्टीले पूर्णकालीन प्रशिक्षक भएर नेपालको एक दिवसीय मान्यता त जोगाए नै, आशै मारिसकेको विश्वकप छनौटको यात्रामा पनि नेपाललाई सहभागी गराए।